हाम्रो साथ अभियानले जुन पीडितहरूलाई आर्थिक सहायता दिने जुन एउटा अभियान चलाएको छ, यो अभियानमा हाम्रो साथ सहयोग सदैव रहनेछ। हाम्रो शिवरुन्दाली राईज्यूको संयोजकत्वमा र नवीनजीको निर्देशकत्व र परिकल्पनामा जुन यो अभियान अगाडि बढेको छ, यो अभियानले निरन्तरता पाओस्। हाम्रो तर्फबाट पनि बौद्धिक सहयोग, आर्थिक सहयोग, भौतिक सहयोग, सामाजिक सहयोगको लागि म प्रतिबद्ध छु। यो मार्फत उहाँले केही आगामी दिनका योजना पनि सुनाउनु भएको छ, यो योजनामा हाम्रो पनि साथ छ, व्यक्तिगत रूपमा मेरो पनि साथ छ र मैले के सहयोग गर्न सक्छु र गर्नुपर्छ त्यो जहिले पनि म यो अभियानलाई सहयोग गर्न तयार पनि छु। व्यक्तिगत रूपमा भन्नुपर्दा नवीन भाइ म सानैदेखि चिन्दछु। सानै मैले स्कुल पढ्दाखेरि निलकण्ठबाट स्कुल पढ्नुहुन्थ्यो, मेरो घर नजिकै पाकुलो बस्ती, उहाँले त्यहाँ बेला बेला प्रोग्राम गर्नुहुन्थ्यो, म पनि त्यो घर नजिकै भन्नुहुन्थ्यो, व्यवस्थापन समितिमा त्यहाँको प्रिन्सिपलले म्याडमले राख्नुहुन्थ्यो र उहाँ सानैदेखि अत्यन्तै क्रिएटिभ अलराउन्डर पनि हुनुहुन्छ, उहाँ बडा लगनशील पनि हुनुहुन्छ, मिहिनेती हुनुहुन्छ, उहाँ कलाको क्षेत्रमा त्यत्तिकै भुक्त हुनुहुन्छ गरेर त्यति बेला पनि देखाउनु भएको थियो। त्यो इतिहास अहिले पनि कन्टिन्यू गएको छ, त्यो म नवीन भाइलाई त्यस त्यो चाहिँ त्यो श्रेय नवीन भाइको छँदैछ, म जहिले पनि सम्झिन्छु। भेट हुँदाखेरि हाम्रो त्यो टिममा हाम्रो त्यो टिचरको जतिखेर टिम थियो उहाँलाई पढाउने हुँदाखेरि नवीन भाइलाई हामीले जहिले पनि सम्झिन्छौँ र उहाँले पनि त्यहाँ जहिले पनि दोहोऱ्याउनुहुन्छ र म धेरै पछाडितिर जान चाहन्न। जो नवीन भाइले अहिले मेरो साथ भन्ने एउटा अभियान थाल्नुभएको छ, यो मार्फत उहाँले केही आगामी दिनका योजना पनि सुनाउनु भएको छ, यो योजनामा हाम्रो पनि साथ छ, व्यक्तिगत रूपमा मेरो पनि साथ छ र मैले के सहयोग गर्न सक्छु र गर्नुपर्छ त्यो जहिले पनि म यो अभियानलाई सहयोग गर्न तयार पनि छु, म मेरो सहयोग रहनेछ, साथ रहनेछ। यहाँहरूले विगतमा सम्झिनु भएकै छ, फेरि पनि सम्झिनुभयो भने र यो जो आजको कार्यक्रम आयोजना गर्नुभएको छ उपचारमा थोरै पनि यसले चाहिँ सहयोग पुग्नेछ र जो बिरामी हुनुहुन्छ उहाँको स्वास्थ्य लाभ होस्, यो अहिले जो सहयोग जुटाएर हस्तान्तरण गर्न लागिरहनु भएको छ यो सहयोग रकमबाट स्वास्थ्य लाभ होस् र भोलि सामान्य जीवनमा उहाँ बिरामी फर्किन सक्नुहोस् भन्ने स्वास्थ्य लाभको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा यो कार्यक्रम आयोजना गरेर हामीलाई पनि यो मेरो साथ अभियानको उहाँहरूले कलेक्सन गरेको रकमको उहाँको आगामी योजना जो हामीलाई सुनाएर जानकारी गर्नुभयो र अतिथिको रूपमा बोलाएर दुई चार शब्द यहाँ राख्ने अवसर यति राम्रो कार्यक्रममा अवसर प्रदान गर्नुभयो, म यो मेरो साथ अभियानका संयोजक प्रमुख नवीन भाइ, शिव भाइ लगायत यो टिमलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक उमेश वालाङ राईज्यू, यस कार्यक्रमका सभाध्यक्ष तथा हाम्रो साथ अभियानका संयोजक शिव रुन्दाजी राईज्यू, यस कार्यक्रमका परिकल्पनाकार अभियन्ता पत्रकार पृथक सोच र शैलीका धनी व्यक्तित्व नवीन सोल्टी गुरुङज्यू, आजका अतिथिद्वय आदरणीय गुरु द्रोण नौपाने सर र वडा नम्बर 20 वडा अध्यक्ष आदरणीय दाजु मणिराम श्रेष्ठज्यू, म सामान्य उपस्थित हुनुभएका सम्पूर्ण अग्रज दाजुहरू तथा साथीहरू, हाम्रो साथ अभियानले जुन पीडितहरूलाई आर्थिक सहायता दिने जुन एउटा अभियान चलाएको छ, यो अभियानमा हाम्रो साथ सहयोग सदैव रहनेछ। हाम्रो शिवरुन्दाली राईज्यूको संयोजकत्वमा र नवीनजीको निर्देशकत्व र परिकल्पनामा जुन यो अभियान अगाडि बढेको छ, यो अभियानले निरन्तरता पाओस्। हाम्रो तर्फबाट पनि बौद्धिक सहयोग, आर्थिक सहयोग, भौतिक सहयोग, सामाजिक सहयोगको लागि म प्रतिबद्ध छु, साथै म जस्तै अरू साथीहरूको तर्फबाट पनि म सहयोगको लागि प्रतिबद्धता जाहेर गर्दछु। हामी कार्यक्रम अलिक ढिलो सुरु भएकोले यहाँहरू सबैले धैर्य धारणका साथ यहाँ बसिदिनुभयो, यसको लागि यहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।